बीस बाईस का हरिमल राजा, पाँच बरसा की भाबली रानी। सबैजनाले एकदमै माया गर्नुभयो मलाई होइन, अनि म आउट हुँदाखेरि चाहिँ मभन्दा पनि बेसी चाहिँ मेरो फ्यानहरू इमोसनल हुनुभयो। म चाहिँ पुरा एक दिन चाहिँ त्यो एउटा गीत जस मजाले गुनगुनाउँदै यस्तो सल पुरै घाँटीमा बेर्दै एउटा त्यो हुन्छ नि रमाइलो खालको त्यो गर्दै भर्याङबाट ओर्लिँदै गीत गाउँदै ओर्लेको थिएँ कि, अनि सिधै त्यहाँदेखि चाहिँ त्यो गीतको तालमा झरे चाहिँ त्यहाँदेखि थाहै थिएन। बेलुका घरमा बसेर सासू ससुरा सँगसँगै होइन यसो गीत गाउनु चाहिँ घरमा ल ल बुहारी गाउनु पऱ्यो भनेर भन्दाखेरि गीत गाउनु चाहिँ गाउँछु त्यो, किनकि अब देवेशको मम्मी पनि एकदम रमाइलो खालको हुनुहुन्छ होइन, उहाँलाई पनि गीत गाउने नाच्ने भने चाहिँ एकदम मनपर्छ, अनि त्यो हुँदा चाहिँ कहिलेकाहीँ पुरा सासु बुहारी बसेर यत्तिकै अब देवेशले गिटार बजाउने अनि हामी त्यत्तिकै गाउने खालको हुन्छ त्यो। मेरो साथी भनेकै याङ्की योल म आरिफ भयो त्यसपछि होइन, अनि फेरि पछि हामी क्लोज क्याम्प बस्दाखेरि चाहिँ मेरो रुममेट एउटा टिम मेम्बर प्लस रुममेट भएको कारणले गर्दा याङ्की योल म, अनि ऊ चाहिँ एकदमै रमाइलो मान्छे होइन, उसँग चाहिँ म एकदमै त्यो भोइस भरिमा आजसम्म कुरा गर्दाखेरि सबैभन्दा क्लोज भएको चाहिँ म उसँग। स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। द भोइसको एउटा राम्रो कन्टेस्टेन्ट बाहिरिँदै गर्दाखेरि होइन आफूसँगै धेरै आफ्ना फ्यानहरूलाई रुवाउनु भएको छ तपाईँले। सरी त्यसको लागि रुवाएकोमा होइन, तर मैले रुवाउन चाहेर रुवाएको होइन, अब त्यो मोमेन्टै त्यस्तै हुन्छ, एकदम इमोसनल हुन्छ त्यो एउटा सबैजनासँग त्यति धेरै एट्याचमेन्ट भइसकेर अब त्यहाँदेखि छुट्दाखेरि चाहिँ त्यो मोमेन्टै त्यस्तै थियो, एकदम इमोसनल कन्ट्रोल गरेरै नसकिने खालको थियो। रुवाएकोमा चाहिँ सरी सबैजनालाई। के सोचेको थियो जिन्दगीमा के भयो आज भने जस्तो भयो कि भएन? त्यस्तो त भएन, त्यस्तो चाहिँ हुँदै भएन। मैले अब त्यहाँसम्म आउँछु भनेर पनि सोचेको थिइनँ, एक त म ब्याटल ग्राउन्डदेखि नै निक्लिसकेको मान्छे त्यसरी सेफ भएर फेरि भोइसमै आउनु नै चाहिँ मेरो लागि एकदमै खुसीको पल थियो त्यो नै होइन। अब त्यही कुरालाई अब त्यो एउटा रेस्पोन्सिबिलिटी फिल गरेर अब त्यसलाई त्यसैमा अगाडि बढ्दै गएँ, त्यहाँसम्म पुग्नु पनि धेरै ठुलो कुरा हो, टप 12 टप 11 पुग्नु नै धेरै ठुलो कुरा हो, अनि त्यो कारणले गर्दा अब के सोचेको जस्तो त भएन, सोचेको भन्दा धेरै राम्रो पाएँ त्यहाँसम्म। बाहिरिँदै गर्दाखेरि त्यहाँ तपाईँले देखाउनु भएको पर्फर्मेन्स जुन गीत थियो नि थोरै सुनाउनुहोस् न पहिला। चोखो माया दिए पुग्छ मलाई, चाहिँदैन सुन चाँदी मलाई, न्यानो माया दिए पुग्छ मलाई, तिम्रो हृदयको कुना राखी मलाई, सहन सक्दिन म तिमले अरू कसैलाई जानी नजानी छोएको, यो मन कल्पिदिन्छ मनमा पीडा हुन्छ, कसरी सम्हालु खोइ मेरो यो जनलाई, एकदमै निकै सुमधुर आवाज छ तपाईँको है। हजुर, द भोइसमा होइन अलिकति सम्झिनु पर्ने एउटा मोमेन्ट हुन्छ नि तपाईँलाई, त्यो दिन चाहिँ एकदमै रमाइलो भएको थियो भनेर भन्नुपर्दाखेरि सम्झिन लायक दिन? रमाइलो रमाइलो प्लस अब बिर्सनै नसक्ने हुन्छ नि, मेरो जिन्दगीमै मैले त्यो मोमेन्ट चाहिँ मैले बिर्सिनै नसकेको भनेको चाहिँ त्यो मेरो ब्याटल राउन्डबाट म जति बेला बाहिरिएँ, बाहिरिँदा बाहिरिँदा स्टिल भएर फेरि भोइसमै भएँ, त्यो चाहिँ दुई खालको एउटा हुन्छ नि अनुभव भयो, एकैचोटि बाहिरिँदाको दुःख अनि प्लस फेरि एकैछिनमा फेरि भोइसमै छु भन्ने एउटा सुन्दाखेरि चाहिँ त्यो खुसी, त्यो दुइटै मिक्स भएको कुरा चाहिँ त्यो चाहिँ म कहिले बिर्सिदिनँ। विशेष लाग्छ तपाईँलाई? विशेष लाग्छ मलाई, एकदम विशेष लाग्छ त्यो चाहिँ। तपाईँलाई यो सङ्गीत क्षेत्रमा होइन गायनतर्फ बाल्यकालदेखि नै रुचि थियो? बाल्यकालदेखि नै म सानैदेखि नै गाउने नाच्ने अब त्यस्तै थिएँ। अब भनिरहँदाखेरि हजुरको जन्मघर चाहिँ कता हो? मेरो जन्मघर भन्दाखेरि नि अब मेरो पुर्ख्यौली भन्छ नि त्यो चाहिँ एटौँडा हो, मेरो बाबाहरू
जन्मेको हुर्केको चाहिँ उतै हेटौडामै हो. पछि म चाहिँ काठमाडौँमा जन्मिएँ अनि फेरि ब्याक टु म हेटौडै गएँ. अब त्यहीँ हुर्किएँ. हुर्केपछि फेरि एकैचोटि ठुलो भएपछि अब यता पढाइ र म्युजिकलाई कन्टिन्यू गर्नको लागि अनि म फेरि काठमाडौँ आएँ. भनेपछि बालापनदेखि नै यहाँले गीत गुनगुनाउन थाल्नु भएको थियो. हजुर. कस्तो कस्तो खालको गीतहरू हुन्थ्यो त्यति बेला? ए त्यति बेला त अब कस्तो गीत भन्ने, जस्तो त्यो अब थाहै भएन होइन. त्यो कस्तो गीत गाउँथ्यो त्यो त थाहा भएन. अब जे टिभीमा सुनिन्थ्यो, जे रेडियोमा सुनिन्थ्यो होइन, त्यही गीतहरू नै मुखमा झुन्डिने, त्यही नै गुनगुनाउने त्यो खालको. जस्तो कि बालापलको चञ्चलापन हुन्छ नि होइन, त्यति बेला गीत गाउँदाखेरिको त्यो क्रम सम्झिँदाखेरि मेमोरी होइन, कतिको खुसी लाग्छ. अहिले चाहिँ म यस्तो यस्तो गीत गाउँथेँ त्यति बेला, यस्तो यस्तो समयमा भन्ने हुन्छ. त्यति बेला त अब हेटौडा भन्ने चाहिँ अब त्यति बेला एउटा गाउँ नै थियो. अहिले पो धेरै डेभलप भयो त्यो कुराहरू होइन. त्यति बेला चाहिँ अब लोकदोरी गीत नै बढी चल्थ्यो के. अब मेरो म सानो छँदा चाहिँ लोकदोरी गीत नै बढी चल्थ्यो. अब त्यही हो खै, म एक्ज्याक्ट चाहिँ थाहा छैन म कुन गीत हो होइन गाउँथेँ म चाहिँ, त्यो चाहिँ थाहा छैन. तर अब मम्मीहरूले ड्याडीहरूले भनेको सुन्दा चाहिँ अब म चाहिँ पुरा एक दिन चाहिँ त्यो एउटा गीत जस मजाले गुनगुनाउँदै यस्तो सल पुरै घाँटीमा बेर्दै एउटा त्यो हुन्छ नि रमाइलो खालको त्यो गर्दै भर्याङबाट ओर्लिँदै गीत गाउँदै ओर्लेको थिएँ कि. अनि सिधै त्यहाँदेखि चाहिँ त्यो गीतको तालमा झरे चाहिँ कि त्यहाँदेखि थाहै थिएन. अनि त्यो कुराहरू गर्दा चाहिँ ए म चाहिँ सानैदेखि चाहिँ एकदमै म गीतमा चाहिँ एकदम डुब्ने रहेछु जस्तो चाहिँ लागेको थियो. हजुर, म अलिकति लोकगीतको रस कतिको छ? एकदम एकदम मलाई फोक म्युजिकले एकदमै छुन्छ. थोरै सुनाउनुहुन्छ? थोरै सुनाउँछु. यो चाहिँ अब एकदम टिपिकल टाइपको लोकगीत छ होइन. त्यो चाहिँ अब मैले चाहिँ ललितकलामा पनि अब म्युजिकमै ब्याचलर गरेँ. अनि त्यो हुँदा चाहिँ अब मलाई चाहिँ त्यहाँनिर अब लोकगीत भन्ने एउटा जुन विधा छ त्यसले चाहिँ मलाई एकदम छुन्थ्यो. अब त्यहीँबाट एउटा लोकगीत गाउन चाहन्छु सङ्गिनी भाका. पाचेर बरसाकी भाबली रानी ये दुई को बिहे भो निसंगी ये दुई को बिहे भो अस इति नै. विवाह चाहिँ कहिले गर्नु हो? विवाह भन्दा अब विवाह चाहिँ आज भन्दा 3 वर्ष जस्तो अगाडि होला. 3 वर्ष अगाडि धेरै समय भएको छैन भनेपछि. 3 वर्ष भएको छैन अहिले. मतलब लङ पिरियड भएको छैन, मतलब 3 वर्ष मात्रै भएको. हजुर हजुर हजुर. लभ म्यारेज नै हो? हजुर. घर परिवारमा कतिको साथ सपोर्ट छ तपाईँलाई? तपाईँको हस्बेन्ड पनि आफै म्युजिक फिल्ममै हुनुहुन्छ. एकदम सपोर्ट छ त्यो कुरामा चाहिँ. म्युजिकमा अघि बढ्नुलाई चाहिँ फ्यामिलीदेखि हस्बेन्डको फ्यामिलीदेखि सबैबाट एकदम सपोर्ट छ. कहिलेकाहीँ घरमा बसेर सासू ससुरा सँगसँगै होइन यसो गीत गाउनु चाहिँ गाउनु न लौ लौ बुहारी गाउनु पऱ्यो भनेर भन्दाखेरि गीत गाउनु चाहिँ गाउँछु त्यो. किनकि अब देवेशको मम्मी पनि एकदम रमाइलो खालको हुनुहुन्छ होइन, उहाँलाई पनि गीत गाउने नाच्ने भने चाहिँ एकदम मनपर्छ. अनि त्यो हुँदा चाहिँ कहिलेकाहीँ पुरा सासू बुहारी बसेर यत्तिकै अब देवेशले गिटार बजाउने अनि हामी त्यत्तिकै गाउने खालको हुन्छ. त्यो जस एउटा फ्यामिली चाहिँ म्युजिकमै भयो भने अझ काम गर्दाखेरि पनि तरकारी पकाउँदा होस् अथवा भात पकाउँदा होस् गीत गुनगुनाउँदैखेरि गाउँदाखेरि मजा हुन्छ. मेरो प्र्याक्टिस नै त्यही हो. घरको काम गर्दा गर्दा अब कानमा इयरफोन हुन्छ अनि गीत गायो खानेकुरा पकायो त्यो खालको हुन्छ. सरस्वती भन्नुपर्दाखेरि होइन भोइसमा तपाईँ आइसकेपछि र अहिले यहाँसम्मको यात्रालाई कसरी सम्झिनुहुन्छ? अब सुरुमा आउँदा त अब म सुरुमा अब ब्लाइन्ड त्यो एउटा राउन्ड थियो, त्यो राउन्डै कट्छु कट्दिनँ भन्ने एउटा ठुलो डर थियो. अब त्यो कटे ब्याटलबाट पनि निक्लिँदा निक्लिँदै फेरि भोइसमै भए, त्यहाँदेखि कट्दै गर्दै गर्दै अब टप 12 अनि को फर्स्ट एलिमिनेसन राउन्ड पनि कटेँ, त्यहाँदेखि टप 11 परेँ. त्यहाँबाट चाहिँ निक्लिँदाखेरि अब त्यो टाइम पिरियडसम्म मैले चाहिँ अब एकदम सम्झिनु पर्दाखेरि चाहिँ अब त्यो मेरो लाइफको सबभन्दा एकदम एकदम रमाइलो एकदम ब्युटिफुल मोमेन्टै भन्न चाहन्छु होइन. जहाँ चाहिँ सबै त्यो इमोसन पनि थियो, एउटा डर पनि थियो, एक्साइटमेन्ट पनि थियो, अब साथीभाइहरूसँगको एउटा क्लोजनेस हुन्छ नि त्योहरू पनि थियो, अब कोचेसहरूको
कति राम्रो राम्रो कुराहरू मैले सिक्ने मौका पाएँ. अब त्यो सबै कुरा चाहिँ मेरो जिन्दगीको सबैभन्दा ब्युटिफुल मोमेन्टै भन्छु, जुन कुरा चाहिँ म चाहिँ मेरो लाइफ टाइम म कहिले बिर्सिन सक्दिनँ. एकदम फर्केर हेर्दाखेरि चाहिँ यादै गर्नु पऱ्यो भने सबभन्दा रमाइलो पल चाहिँ यो भोइसको यो जर्नी थियो मेरो. को छ आस्थालाई तपाईँले भित्रै मनदेखि होइन कसरी सम्झिनुहुन्छ उहाँलाई? एकदमै हुन्छ नि एकदमै त्यो हिम्मत भएको मान्छे भनेर सम्झिन्छु म चाहिँ उहाँलाई. एकदमै त्यो एउटा केटा मान्छेमा प्राय केटा मान्छेमा हुन्छ, केटी मान्छे प्राय हामीले भन्दाखेरि नर्मली अलि कमजोर हुन्छ केटा मान्छेको तुलनामा भन्छ. तर म चाहिँ उहाँलाई मेरो कोचलाई चाहिँ एकदमै पावरफुल एकदमै त्यो सबै इमोसन अनि हुन्छ नि एउटा कसलाई कसरी कोसँग कसरी कुरा गर्नुपर्छ कोसँग कसरी बोल्नुपर्छ कसलाई के व्यवहार गर्ने त्यो अनि एउटा आफ्नो हामी त उहाँको एउटा चेला चेली नै भनौँ न होइन उहाँहरूसँग कस्तो व्यवहार गर्ने कसरी माया गर्ने कसरी केही कुरा सिकाउने कसरी हो त्यो सबै कुरा भएको एकदमै इमोसनल एकदमै सफा मन भएको मान्छे भनेर म चाहिँ उहाँलाई त्यसरी सम्झिन्छु. कन्टेस्टेन्ट साथीहरू मध्येमा तपाईँ अलिकति कोसँग अलिकति नजिक हुनुभयो? म त फर्स्ट त म टिम राजुमा थिएँ होइन. त्यति बेला चाहिँ अब धेरैजना हुनुहुन्थ्यो, अब कतिजना क्लोज भएको साथीहरू बाहिर पनि सक्नुभयो होइन. त्यति बेला चाहिँ म सबभन्दा बढी मिल्ने भनेको सनी श्रेष्ठ अनि सञ्जय महत. प्रायः म चाहिँ केटाहरूसँग बढी मिलिरहन्छु, कुराहरू मिल्छ धेरै. अनि केटीहरूमा गीता शर्मा दिदी, अन्जुराना मगर अनि उहाँहरूसँग म एकदमै मिल्थेँ. अनि पछि मेरो अचानक टिम चेन्ज भयो. टिम चेन्ज भएपछि यता म अब मेरो साथी भनेकै याङ्की योल म आरिफ भयो त्यसपछि होइन. अनि फेरि पछि हामी क्लोज क्याम्प बस्दाखेरि चाहिँ मेरो रुममेट एउटा टिम मेम्बर प्लस रुममेट भएको कारणले गर्दा याङ्की योल म अनि ऊ चाहिँ एकदमै रमाइलो मान्छे होइन. उसँग चाहिँ म एकदमै त्यो भोइसभरिमा आजसम्म कुरा गर्दाखेरि सबैभन्दा क्लोज भएको चाहिँ म उहीसँग. साथीहरूसँग अलिकति बढी के कुराहरू हुन्थ्यो त्यहाँनिर सेयर त अब हामी सबैजनासँगै हुँदा सबै टिमको हामी 12 जनासँगै हुँदा चाहिँ प्रायः अब नेक्स्ट राउन्डमा हामीले के गर्ने कस्तो गर्ने होइन कसरी आफूलाई कुन ढङ्गमा प्रस्तुत गर्ने अब के गीत गाउने मेरो अब साथीहरूलाई पनि थाहा हुन्छ नि त मैले कहाँ मिस्टेक गरेको छु उनीहरूसँग प्र्याक्टिस गर्दाखेरि त्यो कुराहरूको करेक्सन गर्ने त्यो खालको हुन्थ्यो. अब याङ्की र म रुममा हुँदा चाहिँ हामी अब हुन्छ त्यस्तो पर्फर्मेन्सको कुरा पनि हुन्छ तर त्योभन्दा बढी चाहिँ हाम्रो फ्यामिलीको कुरा गर्थ्यौँ अनि उसको फ्यामिलीको कुरा गर्छ उसको सपोर्टहरू कस्तो छ त्यस्तो कुरा गर्थ्यो. कहिलेकाहीँ अब बाबा मम्मीलाई सम्झेर दुवैजना इमोसनल हुने त्यो खालको कुराहरू पनि हुन्थ्यो. कहिलेकाहीँ साथीहरूसँग बसेर यसो चटपटे बनाएर खाने हुन्थ्यो नि दिउँसोतिर चाहिँ चटपटे त खासै बनाएर खाइएन. अब हामी चाहिँ पुरा बाहिरदेखि के खानेकुरा अर्डर गरेर सबजना बसेर खाने त्यो चाहिँ रमाइलो हुन्थ्यो. त्यसै त हजुरको फेभरेट फुड चाहिँ कुन होला? आई डोन्ट नो के होला, म त प्रायः जे पनि खाइदिइराखेको हुन्छु होइन. मोमोज नै होला, मोमोज नै मनपर्छ एकदम. अब थप अब हजुरको आगामी साङ्गीतिक यात्रा कसरी अगाडि बढ्छ के सोच्नु भएको छ त्यस्तो प्लान? अब त त्यही हो, अब म्युजिकलाई नै अब कन्टिन्यू गर्ने, अब नयाँ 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 गीतहरू लिएर आउने. अब त्यही हो, थोरै रेकर्डिङहरूको अब रिक्वेस्ट हुन्छ नि अपर्च्युनिटिजहरू पनि मैले पाइरहेको छु. अब यो जारी नै होला होइन, अब त्यसैमा रमाउने रेकर्डिङतिर अनि यस्तो लाइभ प्रोग्रामहरू त्यस्तै हो मेरो अब म्युजिक. जस्तै कि तपाईँ बाहिर सँगसँगै होइन तपाईँको फेसबुकमा मेसेजहरू पनि थुप्रै आयो होला नि तपाईँको आफ्ना फ्यानहरूले होइन, अलिकति हार्टले टच गरेको कि मेसेज थियो त्यस्तो? धेरै छ त्यस्तो मेसेजहरू, सबैजनाले एकदमै माया गर्नुभयो मलाई होइन. अनि म आउट हुँदाखेरि चाहिँ मभन्दा पनि बेसी चाहिँ मेरो फ्यानहरू इमोसनल हुनुभयो. अनि एउटा मेसेज मैले हेरेँ, म सरी नाम चाहिँ मलाई राम्ररी याद भएन होइन, उहाँले चाहिँ लेख्नु भएको थियो तपाईँ त कस्तो मजाले हाँसेर जानुभयो तर हाम्रो चाहिँ मन धेरै रुयो तपाईँलाई देखेर. अनि झन् तपाईँको कोचले जुन एउटा तपाईँको बारेमा भन्नुभयो त्यो कुराले चाहिँ एकदमै हाम्रो मन छोयो, धेरै रोयौँ हामी. अब तपाईँ त कस्तो स्ट्रङ हुनुहुँदो रहेछ, कस्तो मजाले कन्ट्रोल गरेर बस्नुभयो. तर अब केही छैन, हामीले धेरै सपोर्ट गर्दा गर्दै पनि तपाईँ बाहिरिनु भयो भोटको कारणले गर्दा, त्यो आफ्नै ठाउँमा छ. तर हाम्रो लागि चाहिँ तपाईँ अलरेडी एउटा द भोइस अफ नेपाल सिजन 2 को विनर हो भनेर भन्नुहुन्छ. त्यस्तो कुराहरू धेरैजनाले भन्नुहुन्छ, त्यो कुराले चाहिँ झन् मलाई अघि बढ्नुलाई झन् एउटा हौसला दिन्छ कि. हामी अन्तिम अन्तिममा पनि छौँ है, तपाईँको आफ्नो रोजाइमा होइन
एउटा गीत गाइदिनुहोस्, त्यसपछि हामी कुराकानी अलिक मार्छ। आफ्नो रोजाइमा एउटा गीत कुन गाउनुहोला? एउटा त्यो चाहिँ मैले डिजिटल अडिसनमा गएको थिएँ, त्यो ब्लाइन्डभन्दा पनि अगाडि हुने अडिसन हो। त्यो गीत चाहिँ प्रायः त्यतिजनाले सुन्नु भएको छैन। त्यो गीत रहेको छ मायालुले सम्झ्यो कि कसो, डेजी बराइलीज्यूले गाउनु भएको, म त्यो गाउन चाहन्छु है त। मायालुले सम्झ्यो कि कसो, बाडोले लाग्यो नि लाग्यो नि लौ मलाई, मायाको बन्धनले जीवन उजाल्यो नि मायालुले। थ्याङ्क यू। अन्तिममा आफ्ना अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ? अब अन्तिममा अब मैले भनिराखेकै कुरा होइन, द भोइस अफ नेपाल हेरेर जतिले पनि मलाई माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, यस्तै सपोर्ट यस्तै माया मैले सधैँभरि हजुरहरूबाट पाइराख्न पाऊँ होइन, त्यही हो मैले भन्ने। अब आगामी दिनहरूमा पनि म मेरो आफ्नै नयाँ गीतहरू लिएर आउने नै छु, त्यसलाई पनि यस्तै गरी माया गरिदिनु होला, त्यही भन्न चाहन्छु सबैजनालाई। थ्याङ्क यू। थ्याङ्क यू तपाईँलाई पनि। थ्याङ्क यू।